हेलो एन्ड वेलकम ब्याक साथीहरु। आज मैले जुजुत्सु काइसेनको सिजन 2 एपिसोड 11 एक्सप्लेन गर्न जाँदैछु। सो यो भन्दा अगाडिको एपिसोडहरु हेर्नु भएको छैन भने च्यानलमा गएर त्यो भिडियो हेरेर आजको यो भिडियो कन्टिन्यू गर्न सक्नुहुन्छ। सो ढिलो नगरिकन आजको यो भिडियो यही सुरु गरौँ। लास्ट एपिसोडमा हामीले अब सबैजनाले गोजो सिल भएको कुरा थाहा पाएको अनि इनोले मेगुमी र युजीलाई लगेर कर्टेन तोड्न जान लागेको र गोजो सिल भएकाले केही कर्सहरु नडराइकिन अट्याक गर्न निक्लेको देखेका थियौं। अब एपिसोड 11 को स्टार्टमा अब यी तीन जना त्यो कर्टेन तोड्न जान्छन् र त्यहाँ कर्टेन नजिक गएर युजीले त्यो कर्टेनलाई जोरदार पञ्च हान्छ। यो पञ्चले त्यो कर्टेन अति जोडले भाइब्रेट गर्छ तर त्यो कर्टेन टुट्दैन। यहाँ अब इनो चाहिँ युजीको त्यो पावर देखेर इम्प्रेस हुन्छ र पावरको मात्र कुरा गर्ने हो भने त उ नानामी सानलाई पनि पछि पार्न बेर लाउँदैन सोच्छ। यता अब मेगुमीको डिभाइन डग पछाडीतिर ट्रान्सफिगर सुमेनलाई मार्दै हुन्छ। यहाँ अब मेगुमीले हामीले यो कर्टेनको विक पोइन्ट खोज्नुपर्छ सोच्दै हुन्छ तर यहाँ इनोले त्यसबाट केही पनि फाइदा हुने छैन किनकि कर्टेन बनाउने मान्छे त्यही भित्र होला भन्छ। तर यहाँ युजीले तर त्यो ग्रास होपर कर्स त कर्टेनको बाहिर बसेर त्यसलाई प्रोटेक्ट गर्दै थियो भन्छ। सो यहाँ अब इनोले बुझ्छ कि कर्टेन बनाउने मान्छे कर्टेन बाहिर बस्यो भने उ छोपिन सक्ने चान्स त बढ्छ तर यसले गर्दा कर्टेन अझ बढी स्ट्रङ हुने गर्छ। त्यही भएर त्यो कर्टेन युजीको पञ्चले पनि तोडिएन। अब मेगुमीले यो कुरा सुनेर भनेपछि यो लजिकबाट हेर्दा त कर्स हामीले अभियसली भेटाउन सक्ने ठाउँमा हुनुपर्छ भन्छ र यति बेला यी तीनैको ध्यान आफू पछाडि भएको अग्लो शिबुया टावरमा जान्छ। यहाँ अब टावरमाथि हामी एउटा बुढो मान्छे जिरोलाई देख्छौँ जसले आफ्नो साथीहरूलाई हामी यहाँ बस्यौँ भने हाम्रो कर्टेन स्ट्रङ हुनेछ तर हामी चाँडै भेटिन सक्ने चान्स छ भन्छ। तर यति बेला यो बुढी आमा ओगामीको नातिले तर पनि यो बिल्डिङ तलबाट ट्रान्सफिगर वुमेन्सहरूले भरिएको छ सो ती ट्रान्सफिगर वुमेनलाई मारेर माथि आउन सरसरलाई केही समय लाग्नेछ भन्छ। तर अचानक मेगुमी आफ्नो सिकिगामी न्यूमा बसेर त्यहाँ आउँछ। हामी देख्छौँ कि न्यूको खुट्टामा वायर बाँधिएको थियो जसको अर्को हिन्डमा युजी र इनो थिए र यहाँ यो वायर युज गरी यिनीहरूले तीनवटै कर्सलाई समाउँछन् तर यी तीनवटै कर्स फेरि छुट्छन् र यति बेला इनोले त्यो कर्टेन बनाउन युज गरेको काँटी भेट्छ। यहाँ अब इनोहरूलाई युजीले यो कर्टेन काँटी जस्तो चिज युज गरेर बनेको छ र यसमा पहिलेबाट ब्यारियर टेक्निक इन्फ्युज भएको छ सो कोही पनि कर्सले आफ्नो अलिकति कर्स इनर्जी हालेर यसलाई एक्टिभेट गर्न सक्छ भनेर बताइदिएको हुन्छ। सो यो कर्टेन तोड्न यिनीहरूले केवल यो काँटी तोड्नुपर्ने हुन्छ। अब इनोले टावरमा भएको एउटा काँटी तोडिदिन्छ तर पनि कर्टेन टुट्दैन। हामी थाहा पाउँछौँ कि असलमा यो कर्टेन बनाउन तीनवटा काँटी युज भएको हुन्छ र तीमध्ये दुईवटा काँटी अझै जिरोले आफूसँग लिएको हुन्छ। सो अब यो देखेर युजीले फेरि जिरोलाई वायरले बाँधेर जोडले जमिनमा फ्याँकिदिन्छ र वायर पनि काटिदिन्छ जसले गर्दा जिरो लगभग 40 तल्ले बिल्डिङबाट तल खस्छ। अब इनो यता टावरमाथि ओगामी र उसको नातिसँग लड्न तयार हुन्छ। अब इनोले म पनि छिटै ग्रेड 1 को सरसरर बन्न मेरो जलवा देखाउनु पर्ला जस्तो छ भन्दै इनोले आफ्नो मास्क मुखमा लाउँछ। यता अब तल युजी र मेगुमीले जिरोको बडी भेटाउँछन् तर यति माथिबाट खस्दा पनि जिरोको शरीरबाट यति पनि रगत निक्लेको हुँदैन। अब मेगुमीले जिरोलाई उठ भन्दै चिच्चाउँछ। सो अब जिरोले पनि मरेको नाटक बन्द गरी उठ्छ र यहाँ जिरोले आजकलका केटाकेटीहरूलाई त ठुला बडासँग कसरी इज्जतसँग बोल्नुपर्छ भनेर नि आउँदैन भन्छ। यहाँ मेगुमीले युजीलाई हामीसँग धेरै टाइम छैन र हामीले यसलाई चाँडै मारेर हामी इनोसानसँग जानुपर्छ भन्छ। त्यसपछि हामीलाई एउटा फ्ल्यासब्याक देखाइन्छ जहाँ नानामीले इनोलाई तिमीलाई मेरो रिकमेन्डेसनको के नै खाँचो छ र तिम्रो टेक्निक युज गरेर तिमी आफै इजिली सेमी ग्रेड 1 लेभलमा पुग्न सक्छौ भन्छ। तर यहाँ इनोले किनकि यही तरिका सही हुन्छ सरसररको काम इजी हुँदैन र म त्यसमाथि त्यति इन्टेलिजेन्ट पनि छैन। म हरेक पल कुनै समस्यामा परे भने मेरो ठाउँमा यहाँ नानामिसान भएको भए के गर्नुहुन्थ्यो सोच्छु र त्यसपछि बल्ल डिसिजन लिने गर्छु। सो त्यसैले तपाईको एप्रुभल मेरो लागि एकदमै इम्पोर्टेन्ट छ भन्छ। अब स्टोरी फेरि प्रेजेन्टमा आउँछ र हामी देख्छौँ कि इनोले आफ्नो कर्स टेक्निक अस्पिसियस बिस्ट समनलाई एक्टिभेट गर्छ। असलमा यो भूत प्रेतसँग रिलेटेड टेक्निक हुन्छ जसमा इनोले आफ्नो फेस लुकाउनु पर्ने हुन्छ र त्यसपछि उसले 4वटा अस्पिसियस बिस्ट मध्ये कसैलाई पनि समन गरेर उनीहरूको पावर इजिली युज गर्न सक्नेछ। ती 4वटा बिस्टको नाम चाहिँ काइची, रेइकी, किरिन र रिउ हुन्छ। अब यहाँ सुरुमा इनोले काइचीको पावर समन गर्छ र एउटा मिसाइल जस्तो देखिने अब्जेक्ट अपोनेन्टतिर सुट गर्छ। अब त्यो अट्याकबाट बच्नको लागि ओगामीको नातिले ओगामीलाई आफ्नो काखमा उठाउँछ तर पनि त्यो मिसाइल घुमेर आएर उसको हातमा गएर लाग्छ। अब यसपछि इनो अर्को बिस्टलाई समन गर्छ र मनमनै मैले यिनीहरूलाई चाँडै मारेर युजी र मेगुमीसँग जानुपर्छ किनकि नानामिसानले मलाई ती दुईटाको जिम्मेवारी दिनुभएको छ सोच्छ। सो अब इनो डाइरेक्ट अट्याक गर्न जान्छ। हामी देख्छौँ कि सेकेन्ड बिस्टको पावरले गर्दा इनोको वरिपरि वाटर कुसन जस्तो बनेको हुन्छ र उसले आफूलाई पानी जस्तै चिजमा चिप्लाउन सक्छ। अब यतातिर युजी र मेगुमी चाहिँ जिरोको दरो धुलाई गर्दै हुन्छन्। यहाँ अब डिभाइन डगले पनि उसमाथि अट्याक गर्छ तर यति कुटाइ खाँदा पनि जिरोलाई केही भएको हुँदैन र यति बेला उसले आफ्नो चक्कु युज गरी युजीलाई कट लगाइदिन्छ। यति बेला मेगुमीको फ्रगले जिरोलाई आफ्नो जिब्रोले समातेर उछिटाइदिन्छ तर पनि जिरोलाई अझै पनि यति पनि चोट लाग्दैन। यहाँ अब युजीको भयानक पावरफुल अट्याक र स्पेशल ग्रेडलाई नि चोट पुर्याउन सक्ने डिभाइन डगको अट्याकले पनि उसलाई केही हुँदैन जसले गर्दा जिरोसँग लड्न यी दुईटालाई अति टाइम वेस्ट गर्नु परिरहेको थियो। अब यता टावरको माथि ओगामी हात जोडेर केही मन्त्र जप्न थाल्छ र यहाँ अब उसको नातिले उसलाई इनोको अट्याकबाट
बचाउँदै हुन्छ। सो अब इनोले इजिली यो कर्सलाई हान्न सके पनि उसले अब यही बुढी आमैले केही गर्नेवाला छिन् भन्ने बुझ्छ, तर अहिलेसम्म अति बेर भइसक्या हुन्छ। यहाँ अब हामीले ओगामीको शरीरमा अति धेरै कर्स इनर्जीले घेरिएको देख्छौँ र यहाँ उसले आफ्नो रिचुअल कम्प्लिट गर्ने लागेको हुन्छ र यहाँ अब उसले तोजीको नाम लिन्छ र यहाँ उसको नातिले एउटा क्याप्सुल निल्छ। अब यो देखेर इनोले त्यो प्रोसेसलाई रोक्न मिसाइल फ्याँक्छ, तर यो पटक ओगामीको नातिले त्यो मिसाइललाई आफ्नो हातबाट नै रोक्छ र हामी देख्छौँ कि ओगामीको नातिको शरीर त अब त्यो क्याप्सुल खाएकोले गर्दा सेम तोजी फुसिगुरोको जस्तै बन्दै हुन्छ। अब यसपछि स्टोरी पास्टमा जान्छ र 1989 मा देखाइन्छ, जति बेला गोजो सातोरुको जन्म भएको थियो। हामी देख्छौँ कि त्यो समयमा ओगामी जिरोसँग मिलेर मान्छेहरूलाई अति भयानक तरिकाले मर्डर गरिदिने गर्थे। हामी थाहा पाउँछौँ कि ओगामीले मरेको मान्छेको अनुहार आफैले युज गर्न सक्थे भने हामी थाहा पाउँछौँ कि जिरोलाई चाहिँ अरू मान्छेलाई टर्चर गर्न एकदमै मजा आउने गर्थ्यो। त्यो समयमा सरसररहरू कर्स स्पिरिटलाई मात्रै सम्हाल्नमा बिजी हुने भएकाले यी दुईटाले आफूले मन लागेको कुरा गर्ने गर्थे। तर गोजो सातोरुको बर्थपछि सबै कुरा बदलिदियो। केही वर्षभित्रमै गोजोलाई मारेमा अति ठुलो बाउन्टी पनि राखिएको हुन्छ र यहाँ अब ओगामी र जिरोले त्यो बाउन्टी लिन्छन् र सँगै गोजोलाई मार्ने प्लान बनाउँछन्। तर यति सानो हुँदाहुँदै पनि गोजोले इजिली यी दुईटालाई देखिहाल्छ र केवल उसले घुर्ने बित्तिकै यी दुईजना डराएर काप्न थाल्छन् र यहाँ अब गोजोले मतिर तिमीहरू कमजोर कर्सले हेर्न बन्द गराउ भनेर त्यहाँबाट गएको हामी देख्छौँ। सो त्यो पलबाट यी कर्स युजरहरू डराएर बाँच्न थालेका हुन्छन् र हामी थाहा पाउँछौँ कि गोजोको बर्थले जुजुत्सु ओल्डको ब्यालेन्स बिगाडिदिएको हुन्छ र अब यी कर्स युजरले आफ्नो मर्जी अनुसार गर्न सक्ने छैनन्। अब स्टोरी फेरि प्रेजेन्टमा आउँछ र यति बेला पनि जिरो मेगुमी र युजीसँग नै लड्दै हुन्छ, तर यति बेला उसले गोजोलाई याद गरेर अझै बढी रिसाउँछ। यहाँ अब युजीले जिरोलाई अझैसम्म यति पनि चोट नलागेको देखेर अचम्ममा हुन्छ, तर अब मेगुमीले पक्कै पनि यो उसको केही टेक्निक हो भन्ने कुरा बुझ्छ। सो त्यही भएर मेगुमीले अब जिरोसँग गोजो पनि यही छ, सो तिमी यहाँबाट भाग्दा हुन्छ भन्छ। तर जिरोलाई गोजो सिल भएको कुरा थाहा हुन्छ, किनकि केही समय अगाडि नै युजी नै जोड जोडले चिच्चाएर सबैलाई बताउँदै थियो। सो जिरोले यति गोजो यहाँ भएको भए हामी बाहिर निक्लिँदैनथ्यौँ र घरमा आराम गरेर बस्ने थियौ भन्छ। सो त्यही भएर मेगुमीले चाहिँ जिरोले गोजोलाई हराउन सक्दैन भन्ने कुरा बुझ्छ र भनेपछि यसको टेक्निकले यसलाई हरेक अट्याकबाट बचाउन सक्ने रहन्छ भन्ने कुरा सोच्छ। अब यहाँ जिरो यी दुईटैले मार्न रेडी हुन्छ, तर यति बेलै मेगुमीले आफ्नो ऱ्याबिट सिकिगामी युज गर्छ र जमिनबाट हजारौं ऱ्याबिट निकाल्छ र त्यो युज गरी जिरोलाई चारैतिरबाट घेराउँछ। अब यी मध्ये एउटा ऱ्याबिट उफ्रिँदा जिरोलाई हल्का धक्का लाग्छ, तर यहाँ यो ऱ्याबिटको सानो धक्काले पनि जिरोको शरीरमा झन जोडले लाग्छ। लाइक युजीको पावरफुल पञ्च भन्दा पनि त्यो ऱ्याबिटको सानो धक्काले उसलाई बढी चोट लाग्छ। सो अब यो देखेर मेगुमीले जिरोको टेक्निक थाहा पाउँछ। यता अब टावरमाथि इनो अति कन्फ्युज हुन्छ, किनकि ओगामीको नातिले आफ्नो रूप बदलेर सेम टु सेम तोजी फुसिगुरो जस्तै देखिँदै थियो। सो इनोले यो बजैले पक्कै पनि काला जादु जस्तो चिज गर्छिन् भन्ने बुझ्छ र यहाँ तोजीको प्रेजेन्सबाट नै इनोले ऊ अति पावरफुल छ भन्ने कुरा बुझ्छ। तर पनि इनोले अति चाँडै आफ्नो फोर्थ बिस्ट रिउलाई समन गर्न थाल्छ, तर 1 सेकेन्ड भन्दा नि कममा तोजी उसको पछाडि आई उसको मास्क निकालिदिन्छ। अब तोजीको स्पिड देखेर इनो दङ्ग पर्छ। अब तोजीले इनोको कपडामा छोप्छ र उसको मुखमा लगातार पञ्च हान्न स्टार्ट गर्छ, जसले गर्दा इनोको हालत अति नै खराब हुन्छ। यतातिर हामी जिरोलाई अझै पनि ऱ्याबिटबाट घेरिएको देख्छौँ र यो देखेर जिरोले उनीहरू पक्कै धेरै ठुलो अट्याक गर्दैनन् भन्ने बुझ्छ र मनमा नै बरु उनीहरूले मलाई यता डिस्ट्र्याक्ट गरेर भागे होलान् सोच्छ। तर यति बेलै त्यहाँ ऱ्याबिटहरू गायब हुन्छन् र त्यहाँ जिरोको टाउको माथि एउटा अति ठुलो हात्ती सिकिगामी झर्छ, जसले जिरोलाई च्यापेर मार्न खोज्छ, तर जिरोले यो अट्याक पनि सम्हाल्छ। सो मेगुमी हात्तीलाई पनि गायब गरी जिरोबाट पर जान्छ। यता अब युजीले एउटा कार उठाएर जिरोतिर फ्याँक्छ, तर यो अट्याकले पनि उसलाई केही असर गर्दैन, तर युजीको स्ट्रेन्थ देखेर जिरो चाहिँ इम्प्रेस हुन्छ। अब यसपछि मेगुमी जिरोलाई डिस्ट्र्याक्ट गर्न खोज्छ ताकि युजीले फुल पावर लगाएर अट्याक गर्न सकोस् भनेर, तर जिरोले यिनीहरूको टेक्निकको पहिले अन्दाजा लाउँछ र अब हामी थाहा पाउँछौँ कि जिरोको टेक्निक चाहिँ इन्भर्स टेक्निक हुन्छ, यानि यो टेक्निकले गर्दा कसैले जति जोडले हान्यो त्यो अट्याक त्यति सुस्तरी लाग्नेछ। सो युजीहरूले हानेको त्यो सबै पावरफुल पञ्च जिरोलाई इजी लाग्यो, तर त्यो ऱ्याबिटको सानो धक्काले उसलाई जोडले लागेको थियो। सो अब त्यही भएर त्यो पावरफुल अट्याक उसमाथि काम गर्दैनन्। तर किनकि अब मेगुमीले यो टेक्निकको बारेमा थाहा पाइसकेको हुन्छ, सो जिरोलाई ऱ्याबिटले घेर्दा उसले यो बारेमा युजीलाई सबै बताइदिन्छ र हामीले हल्का अट्याक गरी जिरोलाई हराउन सक्छौँ भन्छ। तर यो हल्का अट्याकको पनि एउटा म्याक्सिमम र मिनिमम लिमिट होला, नभए ऊ सिम्पल एउटा औँलाले छुँदा पनि मर्नुपर्ने हुन्छ, तर त्यस्तो हुँदैन भन्छ। सो अब युजीले त्यसो भए हामीले एउटा हल्का र पावरफुल अट्याक सँगै गरौँ, सो उसले स्विच गर्न टाइम पाउने छैन। तर हामीले यो टेक्निकको बारेमा हामीलाई थाहा नभएको जस्तो गरी जिरोलाई थाहा दिन हुन्न भन्छ। सो त्यही भएर यिनीहरूले आफूहरूलाई थाहा नभएको जस्तै देखाउनको लागि हात्ती र कारले अट्याक गरे हुन्छ। अब यहाँ यी दुईटैको अट्याकले उसमाथि केही असर हुँदैन, तर यति बेलै मेगुमीको सिकिगामी फ्रगले आफ्नो जिब्रोले हल्का अट्याक गर्छ। सो ऊ यहाँ घायल हुन्छ र उसको मुखबाट खुन निक्लिन थाल्छ। सो अब यही मौका पाएर यी दुईजनाले पनि उसलाई हल्का हल्का पञ्च हानेर चोटिल गराउन थाल्छन्, जसले गर्दा उसको हालत झन खराब हुन थाल्छ। तर ऊ अझै पनि हार मान्दैन र यी दुईटालाई आफूबाट पर गर्छ। तर यति बेलै जिरोले युजी आफूमाथि जोरदार अट्याक यानि पञ्च गर्न आइरहेको देख्छ। सो जिरो उसको अट्याकबाट बस्नको लागि तयार हुन्छ, तर युजी पञ्च हान्नु अघि नै आफ्नो हातलाई रोक्छ र जिरोलाई हल्का पञ्च हान्छ, जसले गर्दा जिरोलाई अति जोडले चोट लगाएर ऊ त्यही बिहोस हुन्छ र यो एपिसोड यही नै इन हुन्छ। सो साथीहरू, तपाईहरुलाई यो एपिसोड कस्तो लाग्यो र अब तोजी फुसिगुरो फर्किएको छ, सो के अब तोजीले सबै सरसरलाई अट्याक गर्ला त? आफ्नो ओपिनियन पक्कै कमेन्ट गर्नु होला। आजको लागि यति नै। थ्यांक यू सो मच फर वाचिङ। टेक केयर एन्ड बाई बाई।